ओके, हामीसँग नेक्स्ट इम्पोर्टेन्ट टपिक छ द्याट इज कल्ड द डायनामिक इक्विलिब्रियम। अब यो कन्सेप्ट जुन छ यो कन्सेप्ट मैले सायद अस्तिको क्लासमा पनि तपाईहरुलाई भनिसकेको छु, पुरानो भिडियोजहरुमा पनि मैले तपाईहरुलाई डायनामिक इक्विलिब्रियम भनेको के हो त्यो कुराको बारेमा तपाईहरुलाई मैले मेन्सन गरिसकेको छु। आई होप तपाईहरुलाई त्यसमा डाउट छ जस्तो मलाई लागेको थिएन। अब त्यसपछि म तपाईहरुलाई नेक्स्टमा लगिरहेको छु। डायनामिक इक्विलिब्रियम भनेको यसलाई कम्प्यारेटिभली एकचोटी कम्बाइन्ड डिस्कसन गरौँ। लेट अस सपोज इमेजिन गर्नुस् एकचोटी डायनामिक इक्विलिब्रियम मतलब इक्विलिब्रियम हुनको लागि हामीलाई चाहियो फरवर्ड रिएक्सन र ब्याकवर्ड रिएक्सन्स। मतलब इक्विलिब्रियम भनेको रिभर्सिबल रिएक्सन्समा पोसिबल हुन्छ, क्लोज्ड भेसलमा हुनुपर्छ, हामीलाई थाहा छ यसमा। We are not studying static equilibrium but we are studying the dynamic equilibrium। हामीले त्यो कुराहरु डिस्कसन गर्दै छौं यसमा। भने डायनामिक इक्विलिब्रियममा गरिन्छ के भने रिएक्सन फरवर्ड रिएक्सन र ब्याकवर्ड रिएक्सन्स इक्वल अमाउन्टमा भइराछ। रिएक्सन चलिरहेको छ, रिएक्सन भएकै छ, त्यसमा प्रोसेस सबै चलिरहेको छ, तर हामीले यसमा देख्यौं के भने यसमा देख्यौं कि यसो झट्ट हेर्दाखेरि यो त एकै ठाउँमा बसिरहेछ रिएक्सन्स, यसमा त कुनै पनि टाइपको चेन्ज आइरहेको छैन भन्ने कुरा हामीले नोटिस गर्छौं त्यसमा। तर फरवर्ड रिएक्सन र ब्याकवर्ड रिएक्सन इक्वली भइरहेछ त्यसमा। कुरा बुझ्नुभयो कि भएन? जस्तै फर एक्जाम्पलको लागि कतै मलतिर जानुहुन्छ, हुन्छ नि कतै मलहरु एकदम मार्केटहरुतिर जानुहुन्छ र त्यसमा सिडी चढिरहेको हुन्छ नि माथि, ओइ माथि यसरी यसरी गइरहेको हुन्छ, एउटा तल आइरहेको हुन्छ। लेट अस सपोज तपाईहरु तलबाट माथि जाँदै हुनुहुन्छ, तलबाट माथि जाँदै हुनुहुन्छ र तपाईहरुले उल्टो सिडीमा चढ्नुभयो, मतलब माथिबाट तल आएको तपाईहरु तलबाट माथि जानुभयो। तपाईहरु हिँड्दै हुनुहुन्छ, टेक्दै हुनुहुन्छ, यसो यसो गर्दै हुनुहुन्छ, तर तपाईहरु जहाँको त्यही सिडी पनि तल गइरहेछ, तपाई पनि माथि जाए जस्तो फिल भइरहेछ, तर जहाँ हुनुहुन्छ त्यही बसिराख्नु भएको छ। त्यो जिममा हुन्छ नि ट्रेडमिल, यसो दौडिराख्नु भएको छ, यसरी यसरी दौडिराख्नु भएको छ, त्यो तलबाट गइरहेछ, माथिबाट तपाई दौडिराख्नु भएको छ, काम पनि भइरहेछ, तर देखिरहेछ एकै ठाउँमा उभिरहेछ भनेर। यहाँ हेर्नुस् त यो माथि गइरहेछ, यो तल आइरहेछ, मतलब यो जहाँको त्यही छ, कतै चेन्ज भएको छैन यसमा। सो दैट इज द एक्जाम्पल अफ इक्विलिब्रियम। जस्तै when a system, म यसमा थोरै एक्सप्लेन गर्न खोजे, यसमा मैले एक्सप्लेन गरिसकेको छु र त्यसैलाई मैले थोरै देखाउन खोजिरहेको छु। when a system reaches equilibrium, हामीलाई थाहा छ सिस्टममा इक्विलिब्रियम भइसकेको छ, the forward and reverse reaction continue to occur but at equal rate। यदि इक्वल रेटमा छ भने त्यो केसमा चाहिँ हामीले भन्छौं दैट इज कल्ड द डायनामिक इक्विलिब्रियम भनेर। र यसमा हामीले के देख्छौं भने यो जुन रेट अफ फरवर्ड रिएक्सन र रेट अफ ब्याकवर्ड रिएक्सन छ, यो देखाएको भनेको रेट अफ फरवर्ड रिएक्सन हो यो, र यो भनेको रेट अफ ब्याकवर्ड रिएक्सन हो। दुईटा के हुन्छ यसमा सेम हुन्छ। सो युजुअली के हुन्छ भने सिचुएसन आफ्टर इक्विलिब्रियम इज रिच्ड, यो खासमा कति बेला हुन्छ भने सुरुमै यो पोसिबल हुँदैन के, एकछिन पछि एउटा मेन्टेन हुन्छ के, त्यसमा भेलोसिटी मेन्टेन हुन्छ, या त त्यसमा के हुन्छ रिएक्सन एउटै स्मुथ वेले डाइरेक्सनमा जान्छ, त्यति बेला चाहिँ पोसिबल हुन्छ यसमा। जस्तै एक्जाम्पल्सको लागि हामीले हेर्न सक्छौं, यसमा हेबर्स प्रोसेसमा हेर्न सकिन्छ भने राखिदिएको छु, तपाईहरुले एकचोटी सरस्वती हेर्नु होला। डायनामिक इक्विलिब्रियममा हामीले फेरि एकचोटी हेर्दै छौं। when the equilibrium is reached, the most important observable property is that concentration of each of the reactant and product become constant। दुईटा constant हुने भयो। For example, decomposition of calcium carbonate in a closed vessel at a particular temperature, the amount of CO2 becomes constant। मतलब भन्न खोजेको भने when equilibrium is reached, it appears that reaction has stopped। हामीले देख्छौं, मैले भने नि त मान्छे यतिकै उभिरहेछ तर स्टिल दौडिरहेछ, टाढाबाट सट्ट हेर्दाखेरि यो मान्छे त एकै ठाउँमा किन यस्तो गरिरहेछ भन्ने लाग्छ हामीलाई, तर यहाँ पनि त्यस्तै खालको रिएक्सन्समा पनि स्टप, रिएक्सन स्टप। हाउएभर यो चाहिँ हुँदैन, तल ट्रेडमिल गइरहेछ, माथिबाट दौडिरहेछ, दुईटा काम भइरहेछ, एक्सरसाइज भइरहेछ त्यसमा। यहाँ पनि एक्ज्याक्टली त्यही। हाउएभर दिस इज नट द केस, द रिएक्सन इज स्टिल गोइङ अन इन फरवर्ड एज वेल एज ब्याकवर्ड डाइरेक्सन, बट द रेट अफ फरवर्ड रिएक्सन is in the equal rate। So yes, in other words, as much of the reactants react to form the product, the same amount of product react to give back the reactants in the same time, hence the equilibrium is dynamic in nature, not static, dynamic। reactions भए जस्तो देखिन्छ तर reactions भइरहेको छ है त्यसमा। rate of forward reaction, rate of backward reaction equal छ भने that is called the dynamic equilibrium। यति कुरा यसमा, योभन्दा बढी केही पनि छैन। अब म तपाईलाई अर्कोमा लाग्छु, डिफरेन्स बिट्विन स्ट्याटिक भर्सेस डायनामिक इक्विलिब्रियम। डायनामिक इक्विलिब्रियम मतलब के, रिभर्सिबल रिएक्सनमा हुन्छ, इक्विलिब्रियम इज इन द रिभर्सिबल इन नेचर हामीले देख्छौं यसमा। तर अर्को केसमा स्ट्याटिक इक्विलिब्रियम भनेको यो जेनरली के हुन्छ, दिस इज इरिभर्सिबल इन नेचर। एउटा यो कुरा डिस्कसन गर्छौं हामीले। दिस इक्विलिब्रियम इम्प्लाइज
that reactant and the product are still participating in chemical reactions. Still participating, यसमा भइरहेको हुन्छ तर यसमा पार्टिसिपेट गर्छ गर्दैन, नो फर्दर केमिकल रिएक्सन्स, किनकि इरिभर्सिबल भन्ने बित्तिकै प्रोडक्ट त बनिसकेको छ नि त यसमा, त्यो कुरा हामीले यसमा अब्जर्भ गर्छौं. इन डायनामिक इक्विलिब्रियम फरवर्ड एन्ड द ब्याकवर्ड रिएक्सन्स रेट आर इक्वल. मैले भनिसकेको छु रेट अफ फरवर्ड रिएक्सन र रेट अफ ब्याकवर्ड रिएक्सन के हुन्छ यसमा इक्वल अमाउन्टमा हुन्छ, तर स्ट्याटिकमा पोसिबल छ नो. सो फरवर्ड एन्ड ब्याकवर्ड रिएक्सन रेट्स आर 0, यसमा केही पनि हुनेवाला छैन. यो जनरली के हुन्छ, दिस अकर्स इन द क्लोज्ड सिस्टम, इट अकर्स इन द बोथ ओपन एज वेल एज क्लोज सिस्टम. दुईटा केसमा लाग्छ. सिम्पल कुरा छ यसमा. बुझ्नु भयो कि भएन? क्लियर छ यहाँसम्म? ल, यति थियो हाम्रो डायनामिक इक्विलिब्रियम. र त्यसपछि मैले यसमा तपाईलाई कन्सेप्टहरु भने र कुनै क्वेशन्सहरु सल्भ गर्दाखेरि तपाईले यो डायनामिकको कन्सेप्ट लाउन पनि पर्ने हुन्छ. त्यसकारणले गर्दाखेरि कन्फ्युज हुने काम चाहिँ नगर्नु यसमा. ओके, ल म तपाईलाई नेक्स्ट टपिकमा डिस्कसन गराउँछु. नेक्स्ट टपिक अब हामीसँग छ भेरी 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 इम्पोर्टेन्ट, that is ली चार्टिलियर प्रिन्सिपल. ली चार्टिलियर प्रिन्सिपल